के देख्दैन हाम्रो यो मैनाम जाने यात्रा सुरु हुँदैछ अब यहाँबाट है अब हामी है मैनामतर्फ लाग्दैछ हाम्रो यो आज हामी मैनामतर्फ जुन चाहिँ हाम्रो राबङला साउथ सिक्किम दक्षिण सिक्किममा स्थित छ त्यहाँका पैदल भ्रमणमा लागेका छौँ हिँड्न लागेका छौँ र हामी हजुरहरूलाई त्यहाँको इन्सोल चिप्लिँदैछ हैन त्यहाँको दृश्य देखाउनेवाला छौँ हिँड्नु अप्ठ्यारो हुन्छ है फेरि अब डस्टबिन यही छ हामीले देखिरहेको छ भए पनि मान्छेले मैला प्लास्टिकहरू चाहिँ यहाँसम्म फ्याँक्छ त्यही त नि खास खराबी त्यही छ नि त यो हिँड्दै हिँड्दै र टुसारा लागेको पहिलो दृश्य सुरु हुँदैछ हाम्रो यहाँबाट है थाकेर ठिक छ एकदम त यहाँ प्रकृतिको फर्स्ट टाइम हेर थकाइ मार्दैछ त सर्केछ हल्का पर के गर्नु भएको अरबिन अन्त किन ढिलो आज अलिक ढिलो भयो त छिटो उठ्नुपर्छ यस्तो यङ ब्लड भयो त त्यो सहेन नि त अलिक क्या ठिकै छ केटाहरू कहाँ गएछ तिमीहरू क्लासमा आएन त कतिजना ए हो दिपम हिजो जाने सर अन्डा कार्यक्रम सुरु भयो हाम्रो है प्रकृतिले अन्डा खाँदैन ऊ भेज हो प्योर भेज हो ठिक छ खोलेर खाइहाल्नुपर्छ प्रकृति म खोलिदिउँ ठिक छ एकदम दामी भन्ने तरिका बिस्तारै बिस्तारै खानुपर्छ पानी जोगाएर राख्नुपर्छ फेरि होइन के भन्छ सही होइन यो के छ पर्छ अन्डाबाट चाहिँ नि प्रोटिन पाउँछ प्रोटिन क्या खानुपर्छ अनि साह्रो पर्छ यता प्रियाले खान्छ त्यो सरम गरिरहेको छ खानुपर्छ सरले फुटाएर लिएर आएको छ ठिक छ अन्डा केलाउने तरिका हेर्दै जाउँ है हामी होइन केटाले खायो अन्डा ल छिटो मलाई पनि निकाल एउटा ल के छ केटा आज कस्तो लागिरहेको छ यो पहिलो यो उयसमा आएको छ है यो चौतारामा आएको छ है चक्लेटमा फ्याट बेसी हुन्छ भाइ चक्लेट खानु अनुभव कस्तो अनुभव भइरहेको छ आज टिचर सरसँग यसो आउँदाखेरि खुसी लागिरहेछ ठिकै छ बिकु अनुभव कस्तो खालको अब आइरहेको छ क्या राम्रो एकदम राम्रो अब यता हाम्रो बिकुको साथी अब नयाँ भाइ है अब सुन्नु नयाँ मान्छेबाट नयाँ कुरा सुन्नु पऱ्यो नि त होइन कस्तो प्रकारको एउटा अनुभव कि अब खुसी लागिरहेछ सरहरूसँग आउँदा अब जानुपर्छ अझै माथि धेरै धन्यवाद भाइ फेरि कस्तो लुकिदिएको अन्त त्यो हल्का दिनु पऱ्यो नि त अन्त इन्टरभ्यू त होइन एउटा यो त्यतिकै अब के भन्नु होइन यता पनि अब सरहरूसँग आएर मजामा आइरहेको छ होइन सबैजना नयाँ पढ्यो सरम गर्नु हुँदैन सरम चाहिँ नगर्नु एकदम धन्यवाद है सानो कसो कोक खाइदिनु अलिक अन्डा खाइदिनु अन्डा अलिक बिग्रेछ कालो छ त अन्डा होइन यो अलिक बिग्रेको छ कालो छ नि डाइरिया पो चल्छ त्यही यतोसँग बोकेर लिएर आएको खानु त कतिलाई फ्याँक्छ र टिपेर गाउँ भएको रानी फ्याँक्दियो अरे नि त्यसले कि कालो रहेछ नि त हौ यो प्रकारले हो भने चाहिँ गन्तव्यसम्म पुग्नु साह्रो पर्छ साथी है अब लाग्नुपर्छ है हामी छ बस्नु हुँदैन बेसी जति बसे नि त्यति नै हुन्छ क्या त्यति अल्छी लाग्छ अब जानुपर्छ के भयो के छ कुखुरालाई त्यो मकै अड्केको जस्तो गऱ्यो त खाँदिनँ म होस् ल चलो चल्ली मजा लाग्दिउँ र प्रकृति आरामसे जानुपर्छ केही पनि भन्दैन ल ल गन्तव्यमा पुग्नु पऱ्यो आज जसरी भए पनि होइन के भन्नुहुन्छ तपाईँ अब हामी अहिले कहाँ आएको छ अलिकति बताउनु यो चाहिँ हाम्रो टाट्ने भन्छ यसलाई चाहिँ हाम्रो फर्स्ट चौतारालाई माइनाम जाँदाखेरि यो चाहिँ हो अब यहाँदेखि उकालो तपाईँको एकैचोटि बसेर हाम्रो नुनथालीमा हुन्छ नुनथाली हुन्छ है अब नुनथालीमा भेट्यो मलाई होइन नुन पनि पाउँछ त्यहाँनिर नुनथाली चाहिँ किन भनेको त्यो जग्गालाई पहिला नुन बोकेर त्यहाँ बिसाउँथ्यो अरे नि त भारी होइन होला गाई चराउँथ्यो होला गाईलाई त्यही त नुन बोकेर त्यहाँ बिसाउँथ्यो अरे नि त भारी तपाईँले यससँग के सोधेको होइन जस्तो लाग्यो नि त मलाई होइन मैले सुन्दा चाहिँ यस्तो सुनेको मैले चाहिँ नि कस्तो भन्दा चाहिँ नि
त्यहाँ चाहिँ गाई चराउँथ्यो अरे पहिला हो त्यहाँ त गाईलाई नुनहरू दिने काम त्यहाँ गर्थ्यो अरे के त्यस्तो भन्दो रहेछ क्या होला अब के म बुढो पास होइन अब कि दाम होला ल जो है लाग्यो हुन्छ ल जो हामी चाहिँ लाग्यो है अब यो के चौतारादेखि लाग्यो पो नुनथालीतिर लागेको अब है ठिकै छ अब आरामसाराम जानुपर्छ अलिक गन्तव्य पुग्नु निकै तपाईँले यो नुनथाले यहाँनिर नुन त भन्नु मिल्दैन अब यो हिउँ यहाँसम्म आएको छ हो हिउँ है मान्छे त्यस्तो हुन्छ बेसी त्यो यो भयो नि बिस्तारी नै अब ल टिप्लिन्छ ल बिस्तारी नै यो चौतारा चाहिँ तर कहिले कति जस्तो भयो होला यो बनाएको धेरै पहिला बनाएको धेरै अगाडि नै हो नि कति वर्ष जस्तो भयो मै जन्मेको 28 वर्ष भयो हो अब त्यो अगाडि पनि थियो भन्छ भनेपछि होइन त्यो रिपेयरिङ त भएन नि के हो रिपेयरिङ भएको यो चौतारा चाहिँ होइन हिजो अस्ति भर्खर रिसेन्टली 1-2 साल अगाडि बनाएको यो भए पनि अब मेरो चाहिँ के विचार छ भन्दाखेरि चाहिँ यो चाहिँ काठको भन्दाखेरि चाहिँ फलामको लगायो भने चाहिँ सेफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ फलामको तर जलाइ गर्नु मेसिन ल्याउनु यो जङ्गलमा करेन्ट चाहियो अब यहाँ पनि सिमेन्ट लिएर चाहिँ अगाडि सिमेन्ट बोकेर जलाइ गर्नु पनि त एक टाइम ल्यायो भने त भइहाल्छ नि त ठिक मेसिनमा पनि आजकल त इलेक्ट्रिसिटी चलिहाल्छ होइन त्यत्तिकै इन्भर्टर लगाएर है इन्भर्टर लगाएर नुनथाले हाम्रो नुनथाले खत्तम पारेको छ खाऊ भोक लाग्यो नि खाऊ यो हिउँ परेको चाहिँ कति दिन जस्तो भयो अस्ति नै हो नि अझै बिलेको छैन है दामी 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 पहिला पहिला राबाङ बजारमा क्या यसरी मजाले हिउँ पर्थ्यो अरे नि पहिला पहिला थाहा छ होइन पहिला धेरै पहिला हो धेरै धेरै पहिलाको कुरा क्या उहिले त्यो 92-93 को टाइमको कुरा होइन हो अन्त उहिलेको मान्छेले भन्छ नि त साथी त्यो हो नि त सुन्छ नि त कथाहरू हेलो भाइ यस एकदम फोटो हो ए भिडियो बनाएको म बोल्थेँ त अन्त एकदम के लाग्यो मजा भइरहेको छ है क्यामेरा देखो भाइ युट्युबमा जान्छ भाइ भिडियो एडिटिङ गरेर त्यसको लागि गर्दैछु मैले लिङ्क पठाइदिन्छु म बादमा ल हिर्काउ हिउँले अहिले अलिक भएको छैन यो खेल्ने टाइम अलिक माथि पुगेर खेल्नुपर्छ के भने अरे तिमीलाई अस्ति त्यो बङ्गालीहरूले टुरिस्टहरूले त्यही दिन होइन त्यो के भन्छ हिउँ परेको चाहिँ स्टार्टिङ त्यहाँबाट भयो नि त 30मा होइन कि कति तारिक हो 27 आज तपाईँको 4 तारिक होइन आज अझैसम्म बसेको छ हेर अन्त आराम से जानुपर्छ बिस्तारै जाउँ गर्ल्स पुलिसमा जाने तिमीहरू पुलिसमा आर्मीमा जानेहरू हेर यस्तो हुन्छ बानी गर्नुपर्छ हिँड्दै हिँड्दा हत्तु भइसक्यो गन्तव्यमा हामी आइपुग्न आँटिसकेका छौँ हिउँ एकदमै ज्यादा परेको कारणले गर्दाखेरि रिफ्लेक्सन आँखामा धेरै ज्यादा रिफ्लेक्सन भइरहेको छ जिउमा पस्छ चिसो हुन्छ हैट जिउमा मेरो फोन मलाई लाग्छ साथी हजुर ठिक छ एकदम ओके छ राम्रो छ ल जसको टाउकोमा पर्छ त्यो लक्की हो हिर्काइदेऊ माथिबाट फेन्ट हुन्छ फेरि टाउकोमा लगाएर ल भाइ ल नाचा उता नाचा ल हिर्काइदे भाइ साँच्चै टाउकोमा लाग्छ त टाउकोमा लाग्छ भएन तिम्रो जानुपर्छ
भालेढुङ्गा पुग्न अझै समय लाग्छ। कति जस्तो लाग्छ ठुङ्नु अब भाइ भालेढुङ्गा पुग्नु? भालेढुङ्गा पुग्नु गुम्पा निक्लिनु पऱ्यो होला भाइ। चारैतिर हिउँ नै हिउँ ढाकिएको यो सिजन एकदम टुरिस्टहरूको लागि चाहिँ एकदम पिक सिजन। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यात्रा कठिन छ एकदम है, हरेस भएको छैन। हिँड्दा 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 भइसक्यो त। बिहान कति बजी निक्लेको हामी तलबाट? कति बजी निक्ल्यो? ठिकै छ दामी। अब फाइनली है अब पुग्न आँटे। जो जो मजाले बसेको छैन यहाँ हेर्दै क्या मजाले बसेको छ। जो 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 यो अझै हेर्नु पाउँछ माथि दृश्यहरू। हाय फाइनली अब हामी गुम्पा आइपुग्यौँ आफ्टर अब धेरै लामो हिँडाइपछि। चिउरा जो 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 हत्तु भयो हिँड्नै। त्यो के भन्छ खुट्टा स्लाइड हुँदैछ नि हिँड्दाखेरि है, पछि पछि त्यो स्लाइड भएर त्यो हुँदाखेरि चाहिँ ब्याक हुँदाखेरि चाहिँ हत्तु भयो। आयो यहाँ ह्याप्पी फ्रोजन एरिया हो नि त। यहाँनिर घाम पनि हतपत भेटिदिँदैन नि त। फर्किनु चाहिँ अब मलाई ब्याड लाग्दैछ। अब ओह्रालोमा स्लाइड हुन्छ हो। फर्किनु चाहिँ बिजोक हुनेछ। तर पनि ओह्रालो त ओह्रालै परिहाल्छ नि। चन्दर पऱ्यो। Hello everyone, we are finally here in Gumpa. Good afternoon. Hey. तन्जाले गर्छ पूजा? गर्छ? मनोकामना पुरा हुन्छ हो। पूजा गरिराख राम्रोसँगले। कहाँ छु? Let it be के भन्दैन। We'll start first. निवेक छ भने भाली राखिदियो, छैन भने तेल उहाँ छ, तेल उहाँ रहेछ, उता छ त्यो बनाएर यो गर्दा हुन्छ नि। हुन्छ के भन्दैन। बोकिराख न अन्त पर ढुङ्गा पनि चाहिन्छ। मान्छेहरू कुदेन त बेसी। कुद्नु त कुदेन कि। रमाइलो भयो एकदम है। यो रुख के हो, भाँचेको कि काटेको हो? दामी दामी। डन्ठा नबोक, डन्ठा नबोक, डन्ठा भाँचेर अनुहारतिर आउँछ। यहाँ सबैले त्यस्तै बनाइरहेको छ नि त। मान्छेले त्यो हिँडेर खाँदेर होला कि पुरा स्लाइड हुने खालको भएको छ नि त। लो यहाँ हेर्दा स्लाइडिङ। ल तिम्रो पालो, तिम्रो पालो। टाउको ठोकिन्छ ढुङ्गामा।
हो हैट कुर्कुचा गाडेर हिँड्नुपर्ने छ आउँदैछ एकछिन पर्खिर अम्बो क्या दामी है ओइ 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 अम्बो वन्डरफुल साँच्चै दामी यतिको नजारा चाहिँ पहिलोपटकको मेरो ल मेरो पालो स्लाइड गर्ने एकछिन ल बसेर बसेर यो के छ बसेर बसेर लड्छ नत्र बसेर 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 छिटो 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 स्लाइड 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 स्लाइडिङ दामी दामी तनुजा स्ट्रन A1 कोले पाउने ल ग्रेड पो दिन्छु ग्रेड दामी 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 यो प्रकृतिको भएन फेरि रोपवे वेलकम टु दि रोपवे भनेको हेलो प्रकृति यो चाहिँ हाम्रो महिनामा लागेको छ नि रोपवे सामानहरू ओसार पसार गर्ने हो त्यो बनाउँदैछ थाहा छ रोपवे भनेको बुझ्छ होइन डोरीमा त्यो गाडी चाहिँ सानो चल्छ नि चक्काले क्या हो त्यो बनाएको यहाँदेखि यहाँ कनेक्ट गरेको छु यो चाहिँ बनाउँदै गरेको हिँड्नु त चल्दैछ रोपवे चाहिँ वेलकम टु भालेढुङ्गा सबैलाई पूजा गर्नुपर्छ अब सक्यो फर्केको छ त सकेर ए हो उम्बो फाइनली हामी है भालेढुङ्गा आइपुग्यौँ आजको यो जुन चाहिँ हाम्रो अन्तिम यात्राको फाइनल भनौँ न अन्तिम लक्ष्यमा आइपुगेको छ है अब फर्किनु चाहिँ बाटो सोच्दा चाहिँ इरी छ है उकालो दुःख सुख चल्यो हो वेलकम टु भालेढुङ्गामा सबैलाई स्वागत छ
पहिलो कदममा मानिसले कहिले हार खानु हुँदैन भनेको तिमीलाई मैले कत्तिकै भनिराखेको छु त है यस्तो अब दोस्रो कदममा खानु अन्तिम लक्ष्य होइन आजको हाम्रो यो अन्तिम लक्ष्यमा आइपुगिसकेको छ हो सर तपाईँ जानुहुन्छ अन्तिम लक्ष्य अन्तिम दिन भनेर अन्तिम दिन यो एउटा पवित्र जग्गा भालेढुङ्गा मानिएको पहिल्यैदेखि है अब यो चाहिँ है हामी भालेढुङ्गामा आइपुगेको छौँ र यो भालेढुङ्गा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पुर्खादेखि नै मनाएर ल्याएको यो एकदमै पवित्र र चोखो जग्गा भनेर हामीले मानेको छौँ है पहिला यहाँनिर चाहिँ अब हाम्रो पुर्खाले भनेको हाम्रो बाउ बाजेले भनेको अनुसार चाहिँ यहाँनिर चाहिँ दुईवटा भाले र पोथी ढुङ्गा हुने गर्थ्यो अरे है त्यस्तो प्रकारले चाहिँ भाले बाँचे के मान्छेहरू मर्ने गर्थ्यो अरे यहाँनिर चाहिँ हो त्यही कारणले चाहिँ यही हो भालेढुङ्गा भालेढुङ्गा यही हो बास्ने भाले चाहिँ खै अन्त पहिला सुन न अब कुरै सत्यको सुनेको कुरा। हो त्यहाँदेखि भालेलाई चाहिँ एकजना लामा आएर चाहिँ काटेदेखि चाहिँ त्यहाँदेखि चाहिँ भाले र पोथी ढुङ्गा चाहिँ छुटेको छ अब दुर्भाग्यवश है यो बाजुको कारणले गर्दाखेरि हामीले पोथी ढुङ्गा चाहिँ देख्नु पाएको छैनौँ यहाँ पारी छ है यहाँदेखि चाहिँ यो चाहिँ दुईवटा जोडेको थियो अरे खासमा चाहिँ ढुङ्गा चाहिँ हो तर अहिले भन्दाखेरि चाहिँ अब यो भाले ढुङ्गा पोथी ढुङ्गा चाहिँ पल्लोपट्टि भनेर चाहिँ भनिन्छ हामीले पनि अब यति जानकारी चाहिँ पाएको छौँ पहिलाको कथा है सर पछि ढुङ्गा कहाँ छ पोथी ढुङ्गा चाहिँ यहाँदेखि उता काटिदिन्छ मैले भनेको अन्त दुर्भाग्यवश बादलको कारणले गर्दा देख्नु पाएको छैन नि त कहिले लाग्छ पैसा टिप्नु हुँदैन भगवान्लाई पुकारेको अरे क्या घन्टी चाहिँ हामी आए भनेर हँसी मजाक नगर हँसी मजाक गर्नु हुँदैन पवित्र स्थानमा आएर कहिले हँसी मजाक गर्नु हुँदैन यो यहाँबाट हुन त यो चाहिँ धुम्न लागेको चाहिँ यहाँ हाम्रो यहाँ देख्थ्यो यहाँनिर चाहिँ हो एकदम यहाँको दृश्य राम्रो देख्थ्यो पहिला छिरिङ तोप्दैन आएर म उता हजार गाडी गरेर गएको थिएँ देब्रेपट्टिबाट निक्लिनु पऱ्यो पूजा गरिसकेपछि होइन यसरी सानो कुरा यसरी सिक्छ नि त देब्रेपट्टि निक्लिनुपर्छ देब्रेपट्टिबाट साली खोज्दै अघि तेल ल्याएर यहाँ बालिदिएको हाम्रो सरजीको पूजा क्रममा हुँदा चाहिँ यहाँनिर एकदम ध्यानमा छ पूजाको महिनामा ट्रिप पनि सकियो सिद्धियो है हिउँले चाहिँ अलिक समय खायो नि त चिप्टेर खुट्टा कति दुख्दैछ पोल्दैछ खाँदैछ न खुट्टा आजको यात्राको अन्तिम मोडमा हामी आएका छौँ अब हामी फर्कन लागेका छौँ के भएछ अरे ठिकै म आजको यात्राको अन्तिम पाइला भन्नु त नमिल्ने घर पनि जानुपर्छ हो अब के गर्नु अब राम्रो भयो एकदम होइन समयमै फर्किनु पायो सबैभन्दा ठुलो कुरा चाहिँ त्यो भयो फेरि दैवले साँचे नमरी बाँचे फेरि आउँला है अन्त त्यही हो भेट्दै गर्नुपर्छ फेरि